kangpege mimje nori kangwaye mimje nori kangpege mimje nori kangwaye mimje kanlungma ono kenlanen kimbeknen सेवारो नमस्ते, म गायिका सुनिता थेगिम र यहाँहरू हेर्दै हुनुहुन्छ फालेलुङ टिभी। नयाँ नयाँ भिडियोहरू हेर्नका लागि प्लिज लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। ओपेरा इन्टरटेनमेन्टको प्रस्तुति लिम्बू कथानक चलचित्र थेटलङको एक गीत मिमजिमे थोक्ला हा बोलको गीत ओपेरा इन्टरटेनमेन्ट च्यानल मार्फत सार्वजनिक गरिएको छ। गंगनु ताक तुम लारुं लंदा सेवारो गंगा फियाक र रामदुखी अङदेम्बेको स्वर रहेको उक्त गीत दिल सिंह मेन्याङ बोली लेखेका हुन् भने कुलवा सुब्बाको संगीत रहेको छ। विशाल सेनेहाङ र दिव्या सुब्बाको मुख्य अभिनय रहेको उक्त चलचित्र यतिखेर धमाधम सम्पादनको क्रममा रहेको छ। देवमान लिम्बुको कथा, सागर किरणको पटकथा संवाद रहेको उक्त चलचित्रमा दिनेश माङमुको कोरियोग्राफी, कुलबा सुब्बा, राजु आङदेम्बे, पविन आङदेम्बे, मणि तामलिङ लगायतको संगीत सुन्न सकिन्छ। देवमान लिम्बु, सागर केरुङ, दिलसिंह मेन्याङबो, यादन शर्मा लगायतले शब्द लेखेका छन्। उक्त चलचित्रको गीतहरूमा मनु नेम्बाङ, विष्णु चेम्जोङ, यादन शर्मा, गङ्गा फियाक, सीता सिंहक लगायतको स्वर सुन्न सकिन्छ। कृष्ण सुवेदीको श्रृङ्गारमा सिक्किमका विभिन्न रमणीय स्थानहरूमा छायाङ्कन गरिएको उक्त चलचित्रलाई हेमन्त तामाङले खिचेका हुन्। लामो समयदेखि लिम्बू तथा नेपाली गीत सङ्गीतमा व्यस्त गायक, सङ्गीतकार, सङ्गीत संयोजक मणि तामलिङले यो चलचित्र निर्माण गरेका हुन् भने विराज लिम्बूले पनि निर्माणमा साथ दिएका छन्। किशोर सुब्बाद्वारा निर्देशित सम्पादनको अन्तिम चरणमा रहेको चलचित्र थेत्लङ लिम्बू चलचित्रको इतिहासमा एक फरक स्वाद, शैली र प्रयोग गरिएकोले आम दर्शकहरूले मन पराउने निर्माण पक्षले विश्वास लिएको छ। नमस्ते सम्पूर्णमा, म मणि तामलिङ। आज म तपाईँहरूकोमा चाहिँ हाम्रो मुभी थेत्लङ पैँचो नेपालीबाट यो मुभीको केही कुरा तपाईँहरूसँग सेयर गरौँ भनेर आएको छु अहिले। जस्तै यो मुभी हामीले बनाएको छौँ र हाम्रो मुभीको कस्तो खालको बनेको छ भनेर धेरैलाई अहिले उत्सुकता भइरहेको अवस्था छ। र यो मुभी चाहिँ हामीले कथा माया प्रीति आधारित कथामा बनाएको छौँ, लभ स्टोरीमा। र यसलाई हामीले सक्दो राम्रो गर्ने प्रयास गरेका छौँ सबै मिलेर। यस मुभीको मेन कथाकार स्टोरी हाम्रो देवमान होन्दक सर छाङ्गे निवासी हुनुहुन्छ। उहाँले आजभन्दा 24 वर्ष अगाडि लेख्नुभएको यो स्टोरी हो र यसलाई स्क्रिप्ट राइट स्क्रिन प्ले उहाँ हाम्रो सागर केरुङ सरले गर्नुभएको छ र उहाँ आफै एउटा डिरेक्टर पनि हुनुहुन्छ। उहाँले पनि थुप्रै मुभीहरू बनाउनु भएको छ र अनि त्यसपछि अब डिरेक्सन किशोर सुब्बा दाजु, उहाँको पनि अब थुप्रै मुभीहरू छ, नेपाली ठुलो सिनेमाहरू पनि छ। त्यसरी नै हामीले यो यसमा हाम्रो मुभीमा मेन मुख्य पाठ मुख्य भूमिकामा रहेको छ विशाल सिनेहाङ र उहाँको पनि
ठुलै योगदान छ यो मुभीमा, जस उहाँले मेहनत गर्नुभएको छ र हामीले उहाँलाई अन्तिम अन्तिममा छनौट गरेको थियौँ र उहाँले पनि राम्रै गरिदिनु भएको छ, मलाई खुसी लागेको छ, म खुसी छु र उहाँको पनि ठुलै योगदान छ यो मुभीमा, जस उहाँले मेहनत गर्नुभएको छ र हामीले उहाँलाई अन्तिम अन्तिममा छनौट गरेको थियौँ र उहाँले पनि राम्रै गरिदिनु भएको छ, मलाई खुसी लागेको छ, म खुसी छु र फिमेल एक्टरमा दिव्या लिम्बू उहाँ सिक्किमबाट हुनुहुन्छ र त्यसपछि अरू दोस्रो भूमिकामा हाम्रो सोनु तामलिङ र सङ्गीता सम्बाङ्की, मनिता सुब्बा यसरी नै लगायत थुप्रै छन् र आमाको पार्टमा हस्ता लिम्बाङ दाजु, उहाँ पनि एउटा निर्माता हुनुहुन्छ अनि आमाको पार्टमा शर्मिला याक्सु दिदी, उहाँ युकेबाट आएर एउटा हाम्रो मुभीलाई राम्रो होस् भनेर उहाँ त्यहाँबाट आएर खेल्नु भएको छ र उहाँको पनि भाषा आफ्नो लिम्बू भेट्यो मुभीहरूप्रति उहाँको पनि धेरै योगदान रहँदै आएको छ र रहने पनि छ अझै पनि। त्यसरी नै अब यो मुभी अब कहिले रिलिज हुन्छ भन्ने कुरा आयो, यो मुभी लगभग अब अहिले 99% सिद्धिसकेको अवस्था छ र अन्तिम कलर करेक्सन हुँदैछ र हामीले यो बिचमा एउटा गीत मिम जिमे थोक्ला भन्ने गीत रिलिज गरेका छौँ र तपाईँहरूलाई हेर्नुहोस्, सेयर गरिदिनुहोस्। यो गीतमा स्वर गङ्गा फ्याक बहिनी र रामदुखी याङदम्बे सरले गाउनु भएको छ भने सङ्गीत कुलभूषण सुब्बा र एरेन्ज मैले गरेको छु र गायिकाहरूमा सीता सिंह, विष्णु चेम्जोङ, मिजिरा राम आङदम्बे भयो, रामदुखी आङदम्बे हुनुहुन्छ र यादन शेर्मा उहाँ पनि राम्रै गायक हुनुहुन्छ अहिलेसम्म लिम्बूमा र यसरी हामीले सबैले मिलेर राम्रो बनाउने कोसिस गरेको छौँ र मैले पनि सकभर सबैलाई समेटौँ, सबैले समेटेर एउटा राम्रो मुभी दिने जुन मेरो सोचाइ थियो त्यसैले पुरा गर्ने चाहिँ मतलब यसमा मैले विश्वास लिएको छु र यो मुभी हामीले टोटल्ली सिक्किममा सुट गरेको छौँ अनि यसमा क्यामेराम्यान हाम्रो हुनुहुन्छ हेमन्त तामाङ र मैले सबैको नाम त अब अहिले लिन सकिनँ, विशेष गरेर यो सिक्किमबाट पहिलो लिम्बू मुभी बनेको भनेर भन्न सकिन्छ, अरू मुभीहरू त बनेको छ त्यो चाहिँ मतलब अब बाहिरबाट आएर सुट गरेर लाने मतलब त्यसरी आउनुभएको छ होइन, तर त्यहीँकै प्रडक्ट चाहिँ यो पहिलो मुभी हो मुभी थेलम र यसरी हामीले धेरै मेहनत दुःख गरेर तपाईँहरू समक्ष ल्याउने कोसिस गरेका छौँ र चाँडै प्रिमियर सो गान्तोकमा गरेर सिक्किम गान्तोकमा गरेर चेरिटी सो ठाउँ ठाउँमा गर्ने हामीले योजना बनाएको छौँ र हाम्रो पनि एउटा सो कमिटी छ, त्यो सो कमिटीले हामीले निर्णय गर्छौँ र त्यो ठाउँमा जहाँ जहाँ हुन्छ तपाईँहरूको नजिकमा परेछ भने आउनुहोस् हेरिदिनुहोस्, हाम्रो लिम्बू मुभी भाषालाई पनि संस्कृति भाषा संस्कृतिलाई पनि माया गरिदिनुहोस् भनेर म निम्न अनुरोध टक्राउँदछु। प्रदर्शन मिति तय नभए पनि अबको केही महिनाभित्रै नेपाल सिक्किम तथा विदेशका विभिन्न ठाउँहरूमा भव्य प्रदर्शन गर्ने तयारी भइरहेको बताइएको छ। मौलिक लिम्बू भाषा संस्कृतिको उत्थानमा चलचित्र थेत्लङ एक सशक्त कोशी ढुङ्गा बन्न सकोस्, हार्दिक शुभकामना।